यसपाली बजेट निर्माण गर्दै गर्दाखेरि हामीले मूलत तिन चारवटा प्रश्न सोध्यौँ। एउटा, हामीले गरेर कार्यक्रमहरूले हामीले सोचे अनुरूप प्रतिफल दिइरहेछ कि छैन। उदाहरणको लागि हामीले दिवा खाजा यो विद्यार्थीहरू चाहिँ नि खास स्कुलमा टिकाउनको लागि गरेको, यो एकदम देश विदेशको रिसर्चले पनि भन्छ यो एकदम इफेक्टिभ इन्टरभेन्सन हो भनेर, होइन? त्यसले खास प्रतिफल दिइरहेछौँ कि छैनौँ भनेर अहिलेसम्म चाहिँ नि हामीले खास मेजर नगरेका रहेछौँ। दोस्रो, सेनिटरी प्याड। सेनिटरी प्याड चाहिँ नि हाम्रो छात्राहरूलाई विद्यालयमा उनीहरूको एब्सेन्टिजम इन्क्रिज भयो भनेर हामीले वितरण गर्न सुरु गरेका रहेछौँ, तर त्यसलाई चाहिने बेसिक फाउन्डेसन, त्यो विद्यालयमा शौचालय छ कि छैन, त्यो विद्यालयमा पानीको व्यवस्था छ कि छैन, यो कुरा चाहिँ नि हामीले ध्यान नदिया रहेछौँ, होइन? भनेपछि यो एउटा फन्डामेन्टल क्वेसन थियो। मैले के आशा गरेको छु भन्दाखेरि, यो प्रश्न चाहिँ नि हामीले हरेक बजेट विनियोजन गर्दाखेरि सोध्छौँ। अबदेखि हामीले जे सोचेको थियौँ त्यसको प्रतिफल आइरहेछ कि छैन। दोस्रो चाहिँ नि, हामीलाई जति बजेट उपलब्ध गराइएको थियो मन्त्रालय सम्हाल्दै गर्दाखेरि एनपिसीबाट सिलिङ आइसकेको थियो, मैले हामीले के सोच्यौँ भन्दाखेरि दिएको सिलिङमा सबभन्दा बढी प्रतिफल कसरी ल्याउने र कुन कुन इन्टरभेन्सन डिजाइन गर्ने भनेर। त्यसपछि अर्को, हामी जुन भन्छौँ हामी समाजवाद उन्मुख भनेर, धेरै त्यो कसरी चाहिँ अहिलेसम्म बजेट विनियोजन गरेर रहेछ भनेर राष्ट्रपति शैक्षिक सुधारको त अब त डेटा पनि पब्लिक गरिदिइसके। हामी एकदम निर्वाचन क्षेत्र केन्द्रित भएरहेछौँ। भनेपछि यो बजेट, अब बजेट विनियोजन गर्दाखेरि सङ्घीय मन्त्रालयले यो स्कुल त्यो स्कुल त्यो स्कुल भनेर सङ्घले पालिकाको स्कुल छान्ने होइन कि, पालिका आफैले छानोस् भनेर जतिवटा कुरा सङ्घले नीति निर्माणमा जति ध्यान दिनुपर्ने हो त्यति ध्यान दिन सकौँ हामीहरू, मन्त्रालय सचिवज्यू, सहसचिवज्यूहरू, उपसचिवज्यूहरू, त्यसलाई टाइम फ्री अप गर्नको लागि जति काम पालिका स्तरबाट गर्नुपर्ने हो पालिका स्तरबाटै गरौँ भनेर पनि एकदम दृष्टि बनाएर यसपालिको यो हजारवटा कक्षा कोठा बनाउने हाम्रो करिब 2.5 अर्बको बजेट थियो, त्यो धेरै रकम हामीले पालिकामा 240 जति पालिकामा हामीले पहिल्यै पठाइसकेका छौँ र त्यो पालिका पनि हामीले कसरी छान्यौँ। यसपालिको बजेट बनाउँदाखेरिको मूल प्रश्न मैले आफूले आफूलाई हरेकचोटि के सोधेँ भन्दाखेरि, सबभन्दा धेरै गरिबी भएको, सबभन्दा मानव सूचाङ्कको हिसाबले सबभन्दा पछाडि परेकोमा हामी केन्द्रित हुनुपर्छ भनेर, त्यही सिलसिलामा त्यो 2.5 अर्बको भौतिक कक्षा कोठा बनाउनेमा त्यो समाजसँग मिलेरै बनाउनु पर्यो, समुदायसँग मिलेर बनाउनु पर्यो, समुदायलाई जोडिनु पर्यो, जोडेर बनाउनु पर्यो। त्यसमा श्रमदान हुन्छ कि, त्यसमा त्यहीँको लोकल मटेरियल युज गरेर हुन्छ कि, त्यो गर्यो भने त्यहाँको अर्थतन्त्र पनि चलायमान हुन्छ, न कि सबै इम्पोर्ट गरेर सर्लक्क पैसा बाहिर पठाउने, होइन? भनेर 22 जिल्लामा गएको छ, 4 जिल्ला बाहेक सबै जिल्लाहरू हाम्रो तराई क्षेत्रको छ। पहिलोचोटि मध्य प्रदेशमा 1 अर्बभन्दा बढी बजेट पालिकामै दिएर भौतिक पूर्वाधारको लागि केन्द्रित गरिएको छ। सो यसरी चाहिँ नि हामीले बजेट बनाउँदाखेरि, अर्को उदाहरण होइन, अब जहिले पनि हामीले नमुना स्कुल भन्छौँ, राम्रोलाई झन् राम्रो होइन कि, सबभन्दा कमजोरलाई चाहिँ एटलिस्ट एभरेजमा ल्याउँ भनेर हामीले कार्यक्रमहरू ल्याएका छौँ। यो भयो ओभरअल बजेट, कसरी बजेट बनाउँदाखेरिको दृष्टि के थियो भनेर यो मैले अलिकति व्याख्या गरेँ। अब म शिक्षा मन्त्रालयको बजेट कसरी चाहिँ नि यो विनियोजन भएको छ अलिकति बताउन चाहन्छु। यो वित्तीय हस्तान्तरण मार्फत सशर्त अनुदानका रूपमा 1.4 खर्ब जुन हाम्रो शिक्षा मन्त्रालयको यसपालिको 70% हुन आउँछ, जसमध्ये चाहिँ नि 70% शिक्षकको तलबमै जान्छ, होइन? अर्को विद्यार्थीको छात्रवृत्ति, पाठ्यपुस्तक इत्यादिमा जान्छ। यो चाहिँ नि वित्तीय हस्तान्तरण भएर पालिकामा जान्छ। त्यसपछि प्रदेशमा मूलत यो सिटिभिटीको टेक्निकल र भोकेसनल एजुकेसनको, त्यसको लागि 4.6 अर्ब जुन बजेटको करिब 2% हो,
त्यो चाहिँ नि प्रदेशमा हस्तान्तरण हुन्छ र सँगमा जति रकम छ 57.7 अर्ब त्यो बजेटको 28% हो त्यसले चाहिँ नि सङ्घीय मन्त्रालयका सबै यो निकायहरूको विश्वविद्यालय युजिसी उच्च शिक्षा र जिल्ला यो इकाइका कर्मचारीहरूको चिकित्सा शिक्षा आयोगको त्यसपछि यो चिकित्सा शिक्षालाई दिने छात्रवृत्तिको यो चाहिँ नि यो आङ्गे क्याम्पसहरूलाई सबै चाहिँ नि यो 28%बाट हामीले ब्यालेन्स गर्छौँ है यो चाहिँ नि तिनै तहमा यो सङ्घीय मन्त्रालयको बजेट कसरी सेपरेट हुन्छ भनेर भने त्यसपछि अब बजेटलाई म हजुरहरूलाई के निवेदन गर्न चाहन्छु भने कसरी चाहिँ नि यो अनिवार्य दायित्व पुँजीगत र नयाँ कार्यक्रममा जान्छ भनेर म भन्न चाहन्छु यो एन्टायर बजेटको 93% अनिवार्य दायित्वमा जान्छ 93% हाम्रो अनिवार्य दायित्व छ र त्यसपछि यसपालि 6.6% चाहिँ नि हाम्रो पुँजीगत खर्चमा जान्छ जानेवाला छ यो मैले अघि पनि अलिकति निवेदन गरेँ यसलाई विस्तृत रूपमा भूकम्प गएको ठाउँमा पुनर्निर्माण गर्नु छ त्यहाँ एउटा चङ्क जानेवाला छ र त्यसपछि यो 1000 कक्षा कोठाको मैले निवेदन गरेँ र अर्को चाहिँ नि हामीले पालिका वाइज यो वास फेसिलिटी भएको बाथरुमहरू निर्माण गर्नको लागि पनि केही बजेट छुट्याएका छौँ त्यसरी चाहिँ नि यो पुँजीगतमा यसरी जान्छ र यो अघि मैले 1000 कक्षा कोठाको भन्दै गर्दाखेरि हामीले 2072 सालको भूकम्पपछि जतिवटा जिल्ला चाहिँ नि पुनर्निर्माणमा परेको थियो त्यो जिल्लाहरूलाई चाहिँ नि त्यति बेला टेक केयर भइसक्यो भनेर यता तराई बेल्टमा फोकस गरिएको हो र त्यसपछि नयाँ कार्यक्रमहरूको लागि जम्मा 0.4% बजेट छ हाम्रो फिस्कल फ्लेक्सिबिलिटी भनेको अहिलेको बजेटमा यति मात्रै हो यसमा हामीले नयाँ कार्यक्रमहरू राखेका छौँ जुन एज अ विद्यार्थी आफूले पनि महसुस गरेर कहाँ चाहिँ मलाई सहयोग चाहिएको थियो दुर्गमका विद्यार्थीहरूलाई कहाँ सहयोग चाहिन्छ हाम्रा विद्यार्थीहरूलाई अहिले पनि हजुरहरूले प्रश्न सोध्नु भएको थियो हाम्रो माननीय मन्त्रीज्यूले भन्नुभयो हाम्रो विद्यार्थीहरूलाई सिप चाहिँ कसरी दिने त भनेर धेरैवटा कुरा चाहिँ नि मैले शिक्षा मन्त्रालय सम्हाल्दै गर्दा मैले के बुझेँ भन्दा नीतिगत रूपमा यदि हामीले सुधार पैसा नपर्ने नीतिगत रूपमा यदि हामीले सुधार गर्ने हो भने सुधारका धेरै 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 पाटो रहेछन् र यो भन्दै गर्दा हामीले के कुरामा नयाँ कार्यक्रम चाहिँ ल्याएछौँ एउटा शिक्षक पोर्टल अहिलेसम्म पनि हाम्रा तथ्याङ्कहरू एकदम छरपष्ट रहेछन् 3 निकायमा 3 डिफ्रेन्ट यो फरक किसिमको यो शिक्षकहरूको आइडी होइन सेवा आयोगमा शिक्षकको उत्पत्ति हुन्छ यो मानव स्रोत विकास केन्द्रमा शिक्षकलाई तालिम हरेक महिनाको त्यो रेकर्ड हुन्छ त्यसपछि पेन्सन पट्टा बनाउँदाखेरि किताबखाना हुन्छ यसरी हरेक ठाउँमा चाहिँ नि शिक्षकको आइडी फरक अनि कुन शिक्षकलाई अहिलेसम्म के तालिम दिइएको छ भनेर सबै छरपष्ट छ भनेपछि यदि हामीले शिक्षा अनि हाम्रो अब शिक्षक सरुवाको त्यो पनि नरहेछ कानुन पनि नरहेछ त्यो पनि बनाइयो भनेपछि अब यदि हामीले शिक्षामा एकदम मूलभूत रूपमा चेन्ज गर्ने हो र आजको भोलि हुँदैन तर 3 वर्षपछि 4 वर्षपछि हेर्ने हो भने चाहिँ नि कुन शिक्षकलाई कस्तो खाले तालिम चाहिन्छ उहाँको अहिलेसम्मको पर्फर्मेन्स के छ उहाँ कुन कुन विद्यालयमा बस्नुभयो त्यो विद्यालयमा बस्दाखेरि उहाँको आउटकम के भयो त्यो चाहिँ नि हेर्न सक्ने लेभलको लागि र यो शिक्षक सरुवामा बढुवामा यो एकदम एकरूपता ल्याउनको लागि चाहिँ शिक्षक पोर्टलको हामीले विकास को लागि बजेट छुट्याएका छौँ त्यसपछि अघि पनि निवेदन गरेँ हामीले राम्रोलाई झन् राम्रो त गर्नै पर्छ तर सबभन्दा कमजोरलाई पनि एटलिस्ट एभरेजमा ल्याउनुपर्छ भनेर विद्यालय रूपान्तरणको कार्यक्रम ल्याएका छौँ त्यसपछि एकदम महत्त्वपूर्ण यो यसपालि पनि हामीले सुरु गरिसकेका छौँ यो पियर मेन्टरिङको कन्सेप्ट यहाँहरू सबैलाई पनि आफ्नै एक्सपिरियन्सबाट पनि थाहा होला मेरो एक्सपिरियन्सबाट पनि रामजीराम भाइको एक्सपिरियन्सबाट पनि यो कोर्सबाट चाहिँ नि इफेक्टिभली सिकाउँदाखेरि इफेक्टिभ हुन्छ भन्दाखेरि आफ्नो दाइ दिदीबाट सिक्दाखेरि अथवा आफ्नै कक्षा कोठाको यो पढ्न अब्बल विद्यार्थीबाट अथवा आफूभन्दा ठुलो सबैजनाले यो शिक्षक भन्ने टाइटल बोक्नै पर्दैन सिक्ने हो महत्त्वपूर्ण भनेपछि यो पियर मेन्टरिङको हाम्रो शिक्षक विषयगत शिक्षकहरूको अभाव भएको यो त सर्वविदित छ यसमा काम गर्नुपर्ने छ यसमा कसरी काम गरिरहेको छु त्यो पनि म निवेदन गर्छु यस्तो खालको चाहिँ नि हामीले कार्यक्रम राखेका छौँ पियर मेन्टरिङको लागि र यही पटकको एसईको नतिजामा अब उच्च शिक्षामा अब्बल गर्ने विद्यार्थीहरूलाई हाम्रा विश्वविद्यालयका आङ्गिक क्याम्पस यो निजी सामुदायिक कन्स्टिट्युएन्ट सबैबाट चाहिँ नि आफ्नो नजिकैको स्कुलमा
विद्यालयहरूमा चाहिँ नि वान अन वान पढाइदिने त्यो व्यवस्था हामीले भनेर सबै विश्वविद्यालयलाई निर्देशन पनि दिइसकेको छौँ. यही कन्सेप्ट हो पियर मेन्टरिङको, यही कन्सेप्ट हो साथीसँग सिकाएको. त्यसपछि अर्को भनेको करियर काउन्सिलिङको, हाम्रो विद्यार्थीहरूलाई पहिलादेखि नै आफूले के गर्ने, मेरो दक्षता केसमा छ, मेरो रुचि केसमा छ, समाजमा नेपालमा होस् विदेशमा होस् के चाहिँ नि अपर्च्युनिटी छ त्यो त भनिदिनुपर्छ, त्यो सिकाउनुपर्छ, रेज्युमे लेख्न सिकाउनुपर्छ, अन्तर्वार्ता दिन सिकाउनुपर्छ, काम गर्न सिकाउनुपर्छ भनेर करियर काउन्सिलिङको अवधारणा ल्याएका छौँ. यही अनुरूप हामीले यो पाइलट फेजमा cgs.moest.gov.np भनेर वेबसाइट पनि लन्च गरेका छौँ, जसमा जति पनि इन्फर्मेसन छ हाम्रो छात्रविधि के केसमा छ, लोकसेवा पनि एउटा अप्सन हो, भएभरको छुट्टीमा के गर्न सकिन्छ, फ्री के भन्छ फ्रीमा कहाँ कहाँ एडिसनल रिसोर्सेस छ भनेर सबै, अनि प्रेरणादायक कथाहरू सबै समेटेर हामीले वेबसाइट लन्च पनि गरिसकेका छौँ. र यो वेबसाइट मैले अस्ति थाहा पाएँ धेरै राजनीतिक दलहरूले पनि आफ्नो करियर काउन्सिलिङको कुरा सुरु गरेका छन्, यसका लागि म सबैजनालाई धन्यवाद पनि भन्न चाहन्छु. र एकदम महत्त्वपूर्ण जुन हाम्रो यो विषयगत शिक्षक इनफ छैन भन्ने कुरामा 1000 विद्यार्थीहरूलाई ट्रेन गरेर चाहिँ नि स्कुल स्कुलमा पठाउने, पालिका पालिकामा पठाउने त्यो पनि हामीले व्यवस्था ल्याएका छौँ, त्यसको लागि पनि बजेट निर्धारण गरेका छौँ. हाम्रो फन्डामेन्टल्ली गर्नुपर्ने कामहरूमा यसपालि एकदम जोड दिएका छौँ, जसरी हाम्रो तथ्याङ्क कलेक्सन विश्लेषण र तथ्याङ्कको आधारमा बनाउने गर्ने निर्णय पोलिसी इन्टरभेन्सन्सको लागि हाम्रो एकदम महत्त्वपूर्ण विभाग भनेको इआरओ हो, यो शैक्षिक गुणस्तर परीक्षण केन्द्र. हामीले गुणस्तर भन्छौँ, गुणस्तर भनेको के हो त्यो त कङ्क्रिटमा हामी सबैजना एकै ठाउँमा आउनु पर्यो, यो एसइईको नतिजा हो कि यो 5 बेलाको यो नासा टेस्ट हो कि होइन, यो 3 बेलाको नासा टेस्ट हो कि के हो त. र त्यो विभाग जबसम्म यो अहिले परिकल्पना गरे जस्तो सबल अलिकति स्वायत्त हुँदैन फ्रम गभर्नेन्स पर्सपेक्टिभ एज वेल, र हामीले यो गुणस्तर सुधारको लागि के गर्ने र यो वर्ष यो पोलिसी इन्टरभेन्सन गरेपछि त्यो गुणस्तरमा कति सुधार भयो भनेर हामीले मेजर त गर्नु पर्यो होइन, त्यसको लागि पनि यो इआरओलाई सबलीकरण गर्ने. र साथै अब यो हामी सबैले शिक्षा मन्त्रालय मात्र भन्छौँ तर खास यसमा विज्ञान तथा प्रविधि पनि जोडिएको छ, यसमा धेरैवटा कार्यक्रम हामीले ल्याएका छौँ. हामीले जबसम्म प्रविधि टेक्नोलोजी उत्पादनसँग जोड्न सक्दैनौँ, हामीले अरू देशमा टेक्नोलोजी यस्तो छ, हामी विदेशमा जाँदाखेरि फोटो खिचेर राख्छौँ, हाम्रो देशमा किन छैन भनेर हामीलाई कौतूहल त हुन्छ नि, भनेपछि हाम्रो बेस लाइन के हो त, हाम्रो टेक्नोलोजीको बेस लाइन के हो त भनेर त्यो त स्थापना गर्नु पर्यो र त सुरु गर्नु पर्यो भनेर त्यस्तोको लागि पनि विज्ञान तथा प्रविधिमा बेस लाइनिङको कार्यक्रम हामीले त अलरेडी एउटा लन्च पनि गरिसक्यौँ, थापाथली क्याम्पसका विद्यार्थीहरूसँग इन्टर्नसिप मार्फत उहाँहरूले सर्वे गर्ने विभिन्न हाम्रो इन्डस्ट्रीमा उद्योगमा तपाईँहरूले 10 अगाडिको प्रविधि प्रयोग गरिराख्नु भएको छ कि हालचालको, म तपाईँलाई उदाहरण दिन्छु, हामीले हेम्प युज गर्ने भन्छौँ होइन, औलो युज गर्ने भन्छौँ, यतिको त युज गर्न मिल्दैन, त्यसलाई कटनसँग मिक्स गर्नुपर्छ कि त्यसलाई सिल्कसँग मिक्स गर्नुपर्छ कि, त्यति हामीसँग त्यो साँच्चै टेक्नोलोजी नेपालमा छ कि छैन त त्यो त थाहा हुनु पर्यो. जब हामीले यस्तो कुराको अनुसन्धान गर्छौँ र हामी कहाँ छौँ थाहा हुन्छ, अब के गर्ने भनेर मार्ग प्रशस्त हुन्छ. यस्तो काम हामीले विज्ञान तथा प्रविधि साइडबाट राखेका छौँ. र इन्डस्ट्री एकाडेमिया इन्टरफेस हामीले श्रम बजारमा जोड्ने हो भने श्रम बजारमा रोजगार दिने मान्छेहरूलाई अब यो करिकुलमले तिमीहरूलाई चाहिने जनशक्ति उत्पादन भइरहेछ कि छैन त्यो उनीहरूको फिडब्याक लिनुपर्छ भनेर यो कार्यक्रम पनि लन्च गरेका छौँ. यसै गरेर नयाँ कार्यक्रमहरू शिक्षा र विज्ञान प्रविधिमा फरक फरक हिसाबले हामीले राखेका छौँ, तर मैले फेरि भन्छु नयाँ कार्यक्रमका लागि हाम्रो फिस्कल स्पेस जम्मा 0.4% छ, भनेपछि हामीले एकदम ध्यान दिनुपर्ने र म यो सामान्य सभामा भन्न पनि चाहन्छु, यो विधेयकहरू आउँदै गर्दाखेरि नयाँ नयाँ विश्वविद्यालय खोल्ने भन्दै गर्दाखेरि राज्यको एडिसनल दायित्व पर्छ भने अब जति पनि हामीले म पछिको शिक्षा मन्त्रालय जो भए पनि जति पनि फिस्कल स्पेस हुन्छ त्यो झन साँघुरो हुँदै जान्छ र ठाउँ नै हुँदैन.
त्यसकारण अब चाहिँ नि अनिवार्य दायित्व सृजना गर्ने कुरामा चाहिँ नि हामी सबैजना एकदमै चौकन्ना हुनुपर्छ, गर्ने ठाउँमा गर्नु पर्यो, गर्दाखेरिको प्रतिफल आइरहेको छ कि छैन। म उदाहरण पनि दिन्छु, नेपाल विश्वविद्यालयमा अब यसपालि क्यापिटल एक्सपेन्डिचर कम राखेको छौँ, खास 2079 सालको यो अर्थ मन्त्रालयको पत्र हेर्ने हो भने त अर्थ मन्त्रालयले यो विधेयक सदनमा पेस हुनुलाई नै के कन्डिसन राखेको थियो भन्दाखेरि, हामीले यो एक्सेस रोड बनाइदिन्छौँ, त्योभन्दा बाहेक केही गर्न सक्दैनौँ। आफ्नै यो विकास समितिले चाहिँ नि यसलाई चाहिने क्यापिटल पुँजीगत खर्च जुटाएपछि मात्रै यो विधेयकलाई हामी एक्सेप्ट गर्छौँ भनेर लेख्या रहेछ। भनेपछि अब हामीले सोच्नुपर्ने चाहिँ नि अब एडिसनल क्यापिटल एक्सपेन्डिचरको लागि दिँदै गर्दाखेरि विद्यालय शिक्षामा हामीले कसरी टेक केयर गर्छौँ। संविधानले त विद्यालय शिक्षा निशुल्क भनिएको छ, होइन? उच्च शिक्षामा त हामीले लोनको प्रावधान राख्न सक्छौँ, उच्च शिक्षामा त एउटा बालक ठुलो भइसकेका हुन्छ, भोट हाल्न खोज्ने, भोट राख्न सक्ने नागरिक हुनसक्छ, आफैले काम गर्न सक्छ। भनेपछि त्यसलाई उच्च शिक्षालाई चाहिँ नि एक्सेसेबल बनाउनु पर्यो, लोन मार्फत हुन्छ कि के मार्फत। तर आफ्नो मत राख्न नसक्ने होइन, साँच्चै मुनुखा हुने त बालबालिकाहरू, उहाँहरूको लागि चाहिँ नि हामीले बढी बजेट चाहिँ नि छुट्याउनुपर्छ होला भनेर मैले निवेदन पनि गर्न चाहेँ। अनि यो भन्दै गर्दाखेरि म 3-4 कुरा मैले बुझेको कुरा पनि भन्छु। हामीले अब पनि कम्प्युटर एजुकेसनमा, कम्प्युटर साइन्समा ध्यान नदिने हो भने चाहिँ हामी एकदम पछाडि पढ्छौँ। त्यसकारण पनि यो 1000 स्वयंसेवक, वेल नाम त अब जे दे पनि भयो होइन, 1000 विद्यार्थीहरूलाई जुन परिचालन गरेर इन्टर्नसिपको मार्फत परिचालन गर्ने भने छ, त्यो एकदम एकदम महत्त्वपूर्ण छ। हाम्रोमा यो तथ्याङ्क, किताबखानाको तथ्याङ्क अनुसार जम्मा 20 मात्रै स्थायी कम्प्युटर साइन्सको विषयगत शिक्षक छन्, जम्मा 20। अब 20 शिक्षकले 70% अफ कम्युनिटी स्कुलमा कसरी भ्याउने? त्यसकारण हाम्रो धरातल त्यहाँ छ। मैले निवेदन पनि गर्न चाहे, हामी विद्यालय शिक्षामा फोकस नगर्ने हो भने उच्च शिक्षाको लागि विद्यार्थी पाउनै पाउँदैन। त्यसकारण एकदम महत्त्वपूर्ण यो ECDदेखि लिएर 12 चाहिँ हामीले विद्यार्थीहरूको टेक केयर गर्नै पर्छ, र भएको स्रोत साधनले कसरी उहाँहरूलाई कम्प्युटर साइन्समा जोड्ने, कसरी यो नयाँ ज्ञानमा, नयाँ सिपमा जोड्ने भनेर अब हामीले ध्यान नदिने हो भने चाहिँ नि टु लेट हुन्छ। मैले त्यो निवेदन गर्न चाहेँ। र अर्को मैले यो उत्तरको दौरान पनि यो भन्दै गर्दाखेरि हजुरहरूले राख्नुभएको प्रश्नहरूको पनि धेरै उत्तर आउँछ होला। मैले यो 120 दिनमा थाहा पाएको यो हो, हाम्रो सामुदायिक विद्यालयहरूमा हामीले एउटा भाष्य निर्माण गरेका छौँ, गरिबका विद्यालय के छोराछोरी सामुदायिकमा जान्छन्, धनीका निजीमा भनेर, त्यो होइन। हाम्रोमा के छ, हामी जस्ता नेताका पहुँच पुगेका मान्छेहरूको छोराछोरी निजीमा जान्छन्, र पहुँच नभएका यो जनप्रतिनिधि भनेको यस्तो ठुलो पद नओटेका, आफ्नो नाम अगाडि माननीय भन्ने नभनेका छोराछोरी चाहिँ सामुदायिकमा जान्छन्। भाष्य करेक्ट गरौँ। हाम्रो यो नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेले के देखाएको छ, नेपालमा 20% जति चाहिँ नि एकदम गरिब छन् भनेका छन्, तर सामुदायिक विद्यालयमा हाम्रा 70% विद्यार्थीहरू पढ्छन्। भनेपछि यो सबै गरिबका छोराछोरी मात्रै सामुदायिकमा पढ्छ भन्ने यो जुन सेन्टेन्स हामी, शब्द हामी प्रयोग गरेर गर्छौँ, जुन ग्लानी महसुस गर्छौँ, त्यो ग्लानी चाहिँ नि करेक्ट वेमा महसुस गरौँ। नेता जति यो उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदनमा पनि एउटा लेखिएको छ, राज्य कोषबाट तलब सुविधा लिने कसैको बच्चा सन्तति अथवा शिक्षा प्रेमी भन्ने कसैको सन्तति बच्चाहरूलाई चाहिँ निजी स्कुलमा भर्ना गर्नै नदेऊ भनेर पनि लेखेको छ। अब हामीले शिक्षामा एकदम फन्डामेन्टल रूपमा चेन्ज, परिवर्तन ल्याउने हो भने इन्सेन्टिभ अलाइन गरौँ। हामी त नीति बनाउने ठाउँमा छौँ, त्यो नीति यहाँ पनि छलफल होस् भनेर म अध्यक्षज्यू समक्ष निवेदन पनि गर्न चाहन्छु। र त्यसपछि आउँछ विश्वविद्यालय। विश्वविद्यालयहरूमा हामीले हाम्रा प्रोफेसर्सहरूलाई कति तलब दिन्छौँ, त्यो तलबमा उहाँहरूले रिसर्च कति गर्नुहुन्छ, उहाँहरूले पढाउन कति, त्यो स्प्लिट के हुन्छ, त्यसमा हामीले ध्यान दिनु जरुरी छ। हामीले यो मलाई धेरैवटा निवेदन फाइलहरू आउँछ जसमा चाहिँ नि यो पूर्व
पूर्व के भन्छ खोइ नाम नलिउँ, उहाँहरूले यो आङ्गिक बनाउनलाई अप्रुभ गरेको, तपाईँले पनि अप्रुभ गर्नुपर्छ भन्ने मैले जहिले माग्ने बिजनेस प्लान, खोइ त कतिजना विद्यार्थीहरू यसबाट लाभान्वित हुन्छन्। हामीले कलेजहरूलाई पनि यो प्रतिष्ठाको कुरा बनाइदिने हो भने, मैले चाहिँ नि मेरो निर्वाचन क्षेत्रमा यो लगेँ भनेर त्यो घोषणा गर्ने हो भने त हामीले अनिवार्य दायित्व थप्या थपै गर्छौँ। अलरेडी 93% छ, अनि एडिसनल कहाँ टेक केयर गर्ने त, होइन? र यो निशुल्क भने हामीले यो शब्ददेखि चाहिँ मलाई साँच्चै डरै लाग्न थालिसक्यो। निशुल्क यदि गर्ने हो भने त्यसको फाइनेन्सियल फिजिबिलिटी त सुनिश्चित गरेपछि पो यो निशुल्क भनेर भन्न सक्नु पर्यो। हामीले त्यो ऐन पनि ल्याएका छौँ, होइन? र यो निशुल्क भन्दै गर्दाखेरि र एक्सट्रिम जब सेक्युरिटी हुँदै गर्दाखेरि यहाँ मान्यजीहरूले सोध्नु पनि भएको छ यो एसईको नतिजा एनजीको, एउटा म यो तथ्याङ्क फिक्स पनि गर्न चाहन्छु। जति पनि विद्यार्थीहरूको एनजी आए त्यसमा सामुदायिक विद्यार्थीहरूको प्रतिशत चाहिँ नि 88% हो, यो सत्य हो। तर सामुदायिक विद्यालयमा पढ्ने सबैजनाको चाहिँ नि 5% ए के भन्छ एनजी आउने प्रतिशत 88% हो भन्ने चाहिँ नि गलत है। सामुदायिक विद्यालयमा एनजी आउने प्रतिशत 64% हो र प्राइभेट स्कुलमा निजी विद्यालयहरूमा एनजी आउने प्रतिशत 21% जति हो। यो हो तथ्याङ्क। हामीले के गर्यौँ, जति पनि एनजी आएका छौँ उनीहरूको निजी र संस्थागत निजी र सामुदायिकमा छुट्यायौँ र त्यही पर्सेन्टेज हो भनेर भन्दै हिँडेका छौँ, त्यो चाहिँ होइन। यो मैले यहाँहरूलाई निवेदन गरेँ। र अब मैले यो कन्सल्टेन्सीहरूको यो वैदेशिक सम्बन्धनको यो निर्देशिका र त्यसको कार्यान्वयनको पाटो हेर्दै गर्दाखेरि मलाई चाहिँ नि के लाग्यो भन्दाखेरि, हामी चाहिँ एउटा एकदमै भिसियस साइकलमा फस्या छौँ। हामीले सामुदायिकमा निशुल्क भन्छौँ गरिबको भनेर, मैले अघि पनि भने यो गरिबको सन्तान चाहिँ नि सामुदायिकमा पढ्छ यो भाष्य होइन, पढोस् नपुगेका मान्छेहरूको सन्तान सामुदायिकमा पढ्छ भन्ने भाष्य चाहिँ सही होला, तर हाम्रो भाष्य त्यही छ, त्यो भाष्य छ। र अब हाम्रो ऐन पनि छ 2075 सालको निशुल्क तथा अनिवार्य शिक्षा भनेर, त्यो ऐन लागू गर्दै गर्दाखेरि हामीले न दरबन्दी इनफ दिन सकेका छौँ र सामुदायिक विद्यालयमा यो कसैले दान दिन सक्छ, त्यो ऐन हेर्ने हो भने व्यवस्थापन समितिमा 10 लाख दान गरेको मान्छे अथवा 10 वर्षसम्म विद्यालयलाई आर्थिक रूपमा सहयोग गरेको मान्छे मात्रै खास दात्रीको कोटाबाट व्यवस्थापन समितिमा पस्न पाउँछ, त्यो पनि हामीले हेरेका छैनौँ। तर कुनै यदि प्रले मेरो विद्यार्थीहरूको लागि म कम्प्युटर साइन्स पढाउँछु, मैले अघि पनि निवेदन गरेँ, जम्मा 20 जना छन्, म कम्प्युटर साइन्स पढाउँछु भनेर केही गर्न खोज्यो भने चाहिँ नि ए यो त ऐन विपरीत हुन्छ भनेर हामीले धेरैजना निजी स्कुलकोहरूले मुद्दा पनि लगाएका छन् राम्रा प्रहरूलाई। अवस्था धरातल यो हो। तर अब सामुदायिक विद्यालय र हाम्रो उच्च शिक्षा, हामीले निशुल्क र एकदमै सबैजनालाई हुनुपर्छ पहुँच भनेपछि हामीले लोनको कन्सेप्टमै गएनौँ, पहुँच भन्ने बित्तिकै कम शुल्कमा गयौँ र आङ्गिक क्याम्पसहरू पनि धेरै खोल्यौँ, होइन? अब त त्यो मर्जरको राउटमा जानुपर्छ विद्यार्थीहरू नभएको कारणले, हाम्रो डिक्लाइनिङ फर्टिलिटी रेटकोले। तर हामीले के गर्यौँ भन्दा कन्सल्टेन्सीहरूलाई चाहिँ नि 6 वर्षदेखि अनुगमनै नगरिदिया रहेछौँ, अनुगमनै नगरिदिया रहेछौँ, होइन? एजुकेसन कन्सल्टेन्सीहरूलाई जसले यो के म्यान पावरको पनि अलिअलि काम गर्छ त्यहाँ पनि केही अनुगमन छैन। अनि यो वैदेशिक सम्बन्धनको पनि 2059 सालको निर्देशिका, क्याबिनेटबाट पास भएको निर्देशिका दुईचोटि संशोधन भयो 2072 र 2074मा। 2072 सालमा नै के लेखिया छ त्यो निर्देशिकामा भन्दा, जति पनि विदेशी सम्बन्धन लिएका छन् तिनीहरूको क्वालिटी चाहिँ राम्रो हुनुपर्छ है भनेर भन्या रहेछौँ। 5 वर्ष समयावधि दिएर कि तिमीहरू यो टाइम्स ऱ्याङ्किङमा 1000 भन्दा भित्रकोमा आऊ, कि होइन भने तिमीहरू गजबको छ भनेर एम्बेसीबाट पत्र लिएर आऊ भनेर भन्या रहेछौँ, त्यो पनि हामीले अनुगमन नगरेका रहेछौँ, के पनि अनुगमन नगरेका रहेछौँ। र झन् विदेशी सम्बन्धनकोमा त कुन लेभलको व्यतिथि रहेछ भन्दाखेरि, त्यो सहसचिव लेभलकोमा जाँदा पनि जाँदैन, एउटा शाखा अधिकृतले मजाले अप्रुभ गर्दै बस्ने रहेछ, यो लेभलको व्यतिथि रहेछ। र अहिलेसम्म हामीले त्यसमा क्लियरली अनुगमन, त्यसको साँच्चैकै गुणस्तर छ कि छैन के पनि नहेर बसेका रहे। अब यो भिसियस साइकल भएन त, पहुँच भएका मान्छेहरूको
बच्चाहरू निजीमा पढ्छन्, आफैले स्कलरसिप यताउति अप्लाई गरेर विदेश जान्छन्, पढ्नुहोस् नभएका विद्यार्थीहरू अथवा अभिभावकका बच्चाहरू यो सामुदायिक स्कुलमा पढ्छन् र उहाँहरूलाई एडिसनल यो करियर काउन्सिलिङ के पनि अहिलेसम्म प्रोभाइड नगरेर अब चाहिँ नि यही कन्सल्टेन्सी र यो वैदेशिक सम्बन्धन भनेर भन्छौँ, तर त्यो चाहिँ नि फिटिक्कै अनुगमन नगरेका रहेछ। त्यसैले यो विषय साइकल यदि तोड्ने हो भने यो जुन कन्सल्टेन्सीको हामीले नवीकरण र अनुगमनको पाटो यो मन्त्रालयले सुरु गरिसकेको छ र वैदेशिक सम्बन्धनको पनि हामीले काम सुरु गरेका छौँ, यसलाई चाहिँ नि कन्टिन्युटी दिनुपर्छ। यो कन्टिन्युटी दिएन भने हामीले जति नै यो यहाँ सदनमा उठेर सामुदायिक विद्यालयहरूको अवस्था यो भयो भन्छौँ, त्यो करेक्सन हुँदैन, यो मैले भन्नै पर्छ। यो नीतिगत रूपमा पैसा नपर्ने तर सिस्टम फिक्स गर्ने तरिका हो। अब म प्रश्नहरूको सिलसिलामा जान्छु। ए अनि अर्को एउटा, हाम्रो टिचर एब्सेन्टिजम नराम्रो रहेछ हाम्रा दूरदराजको विद्यालयहरूमा। एउटा टिचर एब्सेन्टिजम शिक्षक कक्षा कोठामा किन नहुने भन्दाखेरि, यहाँ मैले मान्यज्यूको एउटा प्रश्न पनि सोधेँ, शिक्षकको काम भनेको 10 देखि 4 सम्मको काम हुँदै होइन, यो जागिर होइन, शिक्षक भनेको एउटा भोकेसन हो। त्यसैले हामीले संविधानमा पनि शिक्षा यो व्यापार होइन होइन, त्यसकारण यो चाहिँ नि समाजवादको सिद्धान्तमा सबै बच्चाहरूलाई चाहिँ हामीले पढाउनै पर्छ भनेर हामीले लेखेको हो। त्यसकारण यो शिक्षामा चाहिँ म जागिर खान जान्छु, पहिला दुर्गममा पोस्टिङ लिन्छु अनि राजनीतिक आधारका मा सडलक्क सुगममा आउँछु, यसको पनि तथ्याङ्क हामीले विश्लेषण गरेका छौँ, यो नराम्रो छ। दुर्गमबाट सुगम कति ट्रान्सफर हुन्छ भनेर हेर्ने हो भने त्यसको पनि तथ्याङ्क नराम्रो छ। त्यसकारणै हामीले यो सिनियोरिटीको आधारमा ट्रान्सफर हुनुपर्छ भनेर ल्याएका छौँ। त्यसमा एडिसनल चेन्जेस त गर्नैपर्छ, अपडेट, कुनै पनि कानुन त 100 पहिलोचोटि पर्फेक्ट हुँदैन, त्यसलाई परिमार्जन गर्दै लाने हो, तर यो पनि पैसा नपर्ने तर हाम्रो विद्यालयहरू सुधार्ने एउटा स्ट्रङ पाटो हो, यो मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ। र यही सिलसिलामा शिक्षकहरूले यो भएकै कानुन हामीले चाहिँ लागू गर्नुपर्छ, कार्यकारिणी पद राजनीतिक दलमा लिन पाइँदैन, यो ऐनै छ, यो यही सभाबाट पास भएको ऐन छ, त्यो त कार्यान्वयन गर्नुपर्छ। शिक्षकहरूलाई हामीले कक्षा कोठामा राख्नैपर्छ र शिक्षक भनेको 10 देखि 4 सम्मको जागिर हो भन्ने कन्सेप्टबाट मुक्त हुनुपर्छ। एउटा शिक्षकको राम्रो यो 4 बजेपछिको तिमी राम्रो गरिरहेछौ, तिमी किन हिजो क्लासमा नआएको भनेर सोधिदिने एउटा शब्दले धेरै प्रभाव पार्छ। त्यसकारण शिक्षक यो पेसा इज अ भोकेसन, इट्स नट अ जब, इट्स अ कल फर सिभिक ड्युटी। अहिलेको अवस्थामा त इट्स अ कल फर सिभिक ड्युटी। यो लागू गराउन म यहाँहरूको आई रिक्वेस्ट हजुरहरूको सहयोग पनि, हरेक राजनीतिक पार्टीको सहयोग पनि म माग्छु, तर मैले यो सहयोग मेरो लागि मागेको होइन, मैले यो सहयोग हाम्रै देशका भविष्यलाई मागेको। अहिले तपाईँहरूले यो एसईको नतिजाको जम्मा 2,22,000 मात्रै ग्रेडेड भए, 2,24,000 नन ग्रेडेड भयो, 10 कक्षाको। अब 12 गएपछि के हुन्छ सोच्नुहोस्, 12 गइसकेपछिको पाइपलाइन के हुन्छ सोच्नुहोस्, अनि हामीले लोकसेवाको लागि मान्छे कहाँबाट खोज्ने, हामीले इन्जिनियर्स कहाँबाट खोज्ने, हामीले प्लम्बर कहाँबाट खोज्ने, यो चाहिँ नि एकदम भयावह स्थिति छ। यो मैले हजुरहरूलाई निवेदन गरेँ, बेसलाई धरातल के हो मैले यो निवेदन गरेँ। अब म प्रश्न मान्यज्यूहरूको प्रश्नमा जान्छु। खर्च कटौतीको प्रस्ताव राख्नुभएका मान्य पदमजी, यो विभिन्न शीर्षक जुन यहाँले औलाउनु भएको छ, यो चाहिँ नि शिक्षा मन्त्री र शिक्षा विज्ञान प्रविधि राज्य मन्त्री जुन यो के भन्छ तपाईँको दीक्षान्त समारोहमा जानुपर्छ अथवा के भन्छ स्कुलहरूको अनुगमनमा जानुपर्छ, त्यति बेलाको ट्राभल कस्टको लागि छुट्याइएको रकम हो। यो दुर्गममा पनि जानुपर्छ, सुगममा पनि जानुपर्छ, त्यसको लागि छुट्याइ विनियोजन गरिएको रकम हो, र यो चाहिँ नि त्यही शीर्षकमा मात्रै खर्च गर्नुपर्छ र गरिन्छ पनि। मैले हजुरलाई यही भन्दै आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिँदैन पनि अनुरोध गरेँ। माननीय झकुप्रसाद सुवेदीजीको प्रश्न जुन छ, यसमा चाहिँ नि हामीले सिटिभिटी
लाई रिफर्म गर्दैछौँ। यसको नियमावली हामीले परिमार्जन गरेर कानुन र अर्थ मन्त्रालय पठाइसकेका छौँ। अहिलेसम्म हाम्रो भोकेसनल र टेक्निकल एजुकेसन शिक्षालयबाट दिइरहेको थियो र अन्तिम चरणमा ओजिटी अन द जब ट्रेनिङ भनेर चाहिँ नि एउटा उद्योगमा पठाउँथ्यौँ होइन। त्यो ओजिटीमा पठाउँदाखेरि कम्पिटेन्सी सिकिरहेको छ कि छैन भनेर हामीले त्यो चेकलिस्ट चाहिँ नबनाएका रहेछौँ। अब हामीले कुन मोडालिटीमा गइरहेछौँ भन्दाखेरि अप्रेन्टिसिप मोडलमा उद्योगसँगै जोडेर उद्योगबाट प्र्याक्टिकल सिकौँ र जति थ्योरी सिक्नुपर्ने छ त्यो चाहिँ नि घुम्ती शिक्षालय होस् जे होस् अथवा स्थापित शिक्षालय हो त्यहाँबाट सिकोस्, ताकि काम गर्दा गर्दै सिक्दा सिक्दै विद्यार्थीले कमाउन पनि र उसले राम्रो उसले सिप सिकेर यो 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 विद्यार्थीले यो सिक्यो यो सिक्यो यो सिक्यो भनेर चेकलिस्ट गरिसकेपछि उसले अन्त्यमा सर्टिफिकेट पनि पाउँछ। सिटिभिटीको लागि यो पनि पैसा नलाग्ने एउटा पोलिसी इन्टरभेन्सन हो र यही सिलसिलामा हिजो शिक्षा विज्ञान प्रविधि मन्त्रालय र ऊर्जा मन्त्रालयको एउटा एमओयू पनि भएको छ, जसमा हामीले भन्छौँ देशमा रोजगार छैन भनेर, तर हामीले जति पनि यो भौतिक विकासका काम गर्छौँ भौतिक निर्माण गर्छौँ यसमा धेरै जस्तो यो काम गर्ने श्रमिकहरू चाहिँ नि हाम्रो बोर्डर पारिका मित्र राष्ट्रबाट आउँछन्। हाम्रोमै जति पनि भौतिक पूर्वाधारको काम हुन्छ यसमा यदि हामीले नेपालीलाई प्राथमिकता दिने हो भने र यसमा अप्रेन्टिसको मोडालिटीबाट त्यो विद्यार्थीले काम पनि सिकोस् र घुम्ती शिक्षालयको मार्फत थ्योरी पनि सिकेर उसलाई अन्तमा ल तिमीलाई चाहिँ अब यो काम चाहिँ गर्न आयो तिम्रो लेभल वान हो लेभल टू भनेर दिने पनि, त्यो गइसकेपछि त्यो विद्यार्थी त्यो गाउँको लागि तपाईँ सोच्नु त कुनै गाउँमा तपाईँले इन्डोर प्लम्बिङ त कतिवटा गाउँमा राख्नुपर्ने छ नि होइन, प्लम्बर छ त यो अब ऊर्जा मन्त्रालयको परियोजनाहरूमा चाहिँ नि यो मोडालिटीमा अप्रेन्टिस मोडालिटीमा चाहिँ नि प्राथमिकता दिएर सिटिभिटीको विद्यार्थीहरूलाई प्राथमिकता दिएर उहाँले काम पनि गर्नुहुन्छ सिप सिक्नु पनि हुन्छ र त्यो चाहिने सिप जति सिकेर थ्योरी पनि पास गर्नुभयो भने सर्टिफिकेट पनि पाउनुहुन्छ। यो गऱ्यो भने यदि त्यो विद्यार्थीले म गाउँमै बसेर म गाउँको प्लम्बर बन्छु म इलेक्ट्रिसियन बन्छु भने त्यहाँ पनि काम पायो, होइन म विदेश जान्छु भन्यो भने प्रपर स्किल पनि कामै गरेको सिप पनि उसले सिकेर जाने भयो। यो चाहिँ नि हामीले हिजो भर्खरै यो सम्झौता पत्रमा सचिवज्यूहरूको उपस्थितिमा सही पनि गरेका छौँ। यो पनि पैसा नलाग्ने एउटा पोलिसी इन्टरभेन्सन हो जसकारण हाम्रो टेक्निकल र भोकेसनल एजुकेसनले धेरै फड्को मार्छ। अर्को श्रम मन्त्रालय र उद्योग मन्त्रालय सँग सहकार्यमा यदि तपाईँले हेर्ने हो भने 12 विभिन्न मन्त्रालयमा अलिकति प्रोग्राम डुप्लिकेसन भइरहेको हो कि भनेर पनि हामीलाई लागेको थियो र यो प्रस्ताव हामीले क्याबिनेटमा पनि लग्दैछौँ। हाम्रो एकरूपता ल्याउँ, करिकुलममा एकरूपता ल्याउँ, मोनिटरिङ सिस्टममा एकरूपता ल्याउँ भनेर। त्यसपछि अर्को प्रश्न मान्य भगवती नेपालीजीले जुन सोध्नुभयो यो मैले धेरै त कुरा भनिसकेँ होइन, यो गरिबको बच्चा यहाँ जान्छ भनेर त्यो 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 ग्लानी महसुस गराउने काम चाहिँ नगरौँ। नेताको छोराछोरी निजीमा पर्छ, नन नेताको छोराछोरी सामुदायिकमा पर्छ, यो भन्नै पर्छ भनिदिए। हाम्रो डेटाको अवस्था चाहिँ नि मैले अघि पनि निवेदन गरेँ एकदम कमजोर छ। बजेट 10.95 यतिले पुग्छ शिक्षामा पुग्दैन, यो इन्क्रिज गर्न सक्छौँ भने इन्क्रिज गर्ने हो, तर जब अनिवार्य दायित्व 93% छ हामीले यसमा ध्यान दिनुपर्छ। र दोस्रो यो इएमआइएस सुरु गरेको चाहिँ 2073 सालबाट रहेछ, भनेपछि हाम्रो जुन ड्रप आउट रेट छ त्यसको क्लियर एनालिसिस चाहिँ हामीले गर्नुपर्नेछ र यो क्लियर एनालिसिसको लागि हामीले कोहोर्ट मेथडबाट गर्न खोज्दैछौँ है। यो भयो। अनि अर्को मान्य मोहम्मदजीले यो मद्रासा गुम्बा गुरुकुल इत्यादिमा लगानी बढाउनुपर्छ मान्यज्यू, यसमा एकमत छ, यसलाई कसरी गर्ने टेक केयर गर्ने यसमा बसेर छलफल गरौँ, यो अग्री यसमा बढी काम गर्नुपर्छ। त्यसपछि मान्य गोपीजीले जुन सोध्नुभयो यो मेडिकल कलेजेसहरूको बारेमा, यसमा मैले एउटा भन्नै पर्छ, मैले अघि पनि निवेदन गरेँ हामीले अनिवार्य दायित्व बढाबढै गरिरहेछौँ। यसपालि मात्रै हामीले चिकित्सा शिक्षामा 5 अर्बभन्दा बढी स्कलरसिप दिइरहेछौँ। अब यो देशलाई चिकित्सकभन्दा बाहेक अरू केही नचाहिने हो त, त्यो त होइन होला भनेपछि त्यही भएकोले यसपालि बजेटमा के अवधारणा ल्याएका छौँ भने पहुँचमा पुर्याइदेऊ,
पहुँच भनेको निशुल्क मात्रै हुँदैन, पहुँच भनेको त्यो विद्यार्थीको मेहनत लगनशीलताले पछि कमाएर तिर्न पनि सक्छौँ जसरी हामीले कर तिर्छौँ, त्यो लोन मोडालिटीमा जानुपर्छ ताकि त्यो 5 अर्ब रुपियाँ समतामूलक रूपमा डिस्ट्रिब्युसन होस् भनेर। र यो उदयपुरको मेडिकल कलेजमा धेरैजनाले यो यहीँ हुनुपर्छ, यो त्यहीँ हुनुपर्छ भनेर विभिन्न ग्रुप्सहरू पनि आउनुभयो। तर यसमा म के भन्न चाहन्छु भन्दाखेरि, जसरी मैले जति पनि पदपूर्ति गरेका छौँ यो सेवा आयोग इत्यादिको, यो विज्ञले भन्ने कुरा हो, यो मैले भन्ने कुरा होइन। कहाँ गऱ्यो भने सबभन्दा बढी समुदायलाई फाइदा पुग्छ, उसको क्याचमेन्ट एरिया के हो, उसले कति रिटर्न दिन्छ, यो विज्ञले भन्ने कुरा हो। त्यसकारण यसमा मैले यहीँ हुनुपर्छ त्यहीँ हुनुपर्छ भनिनँ मान्यज्यू है। त्यसपछि माननीय सुमित्राजीले एससीको परीक्षाको बारेमा प्रश्न उठाउनु भएको थियो, यसमा एकदम महत्त्वपूर्ण यो एसईको 10 कक्षाको जुन एनजी रिजल्ट आयो यो अहिलेको मात्रै होइन, यो लङ टर्मको आउटकम हो। त्यो 10 क्लासमा अहिले जाँच दिने विद्यार्थी कुनै बेला इसी 10 वर्ष अगाडि त 1 कक्षामा थियो, भनेपछि हामीले जगबाटै बलियो बनाएर लानुपर्छ। यदि हामीले अहिले पनि यदि यो विद्यार्थीहरूमा इनफ अटेन्सन फोकस नदिने हो भने यो अर्को वर्ष पनि यस्तै हुन्छ, त्यसको अर्को वर्ष पनि यस्तै हुन्छ। त्यसै कारणले अब उच्च शिक्षाले चाहिँ नि सामुदायिक यो विद्यालय शिक्षामा इनपुट दिनु पर्यो भनेर, किनभने उच्च शिक्षा पनि सब्सिडाइज रेटमै छ, त्यसमा स्कलरसिप पनि जान्छ, भौतिक पूर्वाधारमा कर्कै रकम जान्छ, भनेपछि त्यहाँ पढ्ने विद्यार्थीहरूले अब पियर मेन्टरिङको हिसाबमा विद्यालय शिक्षाका विद्यार्थीहरूलाई चाहिँ नि पढाइदिनु पर्यो, म्याथ पढाइदिनु पर्यो, अङ्ग्रेजी पढाइदिनु पर्यो, साइन्स पढाइदिनु पर्यो, किनभने अहिले अर्थतन्त्रको स्वरूपले मलाई दरबन्दी सिर्जना गर्नको लागि दरबन्दी दिएको छैन। यो भन्दा भन्दै हामीले दुईवटा काम चाहिँ नि अब फाइनेन्सियल स्टडी गरिरहेछौँ। हाम्रो प्राथमिक तहमा चाहिँ दरबन्दी नराम्रो छैन, खास एकदम राम्रो छ, तर 9, 10 र 11, 12मा एकदम थोरै छ। 11, 12मा पनि एकदम कम किन हो भन्दाखेरि, जब हामीले 11, 12लाई यो उच्च शिक्षा होइन विद्यालय शिक्षा भनेर ल्यायौँ, त्यति बेला यो उच्च शिक्षाको दरबन्दी चाहिँ ल्याएनौँ, त्यो चाहिँ सबै युनिभर्सिटीमै छोडिदिउँ, त्यस कारण यसमा दरबन्दी नपुग भएको, त्यसमा दरबन्दी सिर्जना 4,000 दरबन्दी सिर्जना पनि गरिएको हो। यो भन्दै गर्दाखेरि 1900 दरबन्दीको मिलान गर्नुपर्ने बाँकी छ, यसमा हामीले काम थाल्ने गरेका छौँ। र प्राइमेरी एजुकेसनको यदि हामीले थोरै दरबन्दी कटाएर यो विषयगत शिक्षामा विषयगत दरबन्दी सिर्जना गर्ने हो भने आर्थिक भार आर्थिक भाग राज्यलाई नथोपारिकन कसरी गर्न सक्छौँ भनेर त्यो हिसाब हामी गर्दैछौँ, यो मैले यहाँहरूलाई निवेदन गरेँ। त्यसरी प्र हजुरहरूले एसईको नतिजा हेर्नुहुन्छ भने जुन विद्यालयमा प्र एकदम टगडा हुन्छ त्यो विद्यालयको रिजल्ट राम्रो हुन्छ, त्यस कारण प्रहरूको लागि अहिलेसम्म हाम्रो सेवा आयोग छैन। त्यसैले शिक्षा यो सेवा नियमावलीको पनि हामीले अपग्रेड गरेर त्यहाँ चाहिँ नि काम गरिरहेछौँ, प्रको लागि दरबन्दी सिर्जना गर्छौँ सक्छौँ कि सक्दैनौँ, यो गर्ने हो भने कसरी गर्ने भनेर त्यहाँ गरिरहेछौँ। अर्को चाहिँ नि हामीले के पनि गरेका रहेछौँ भन्दाखेरि, हामीले आधारभूत तहलाई हेप्या रहेछौँ। आधारभूत तहमा पढाउनु चाहिँ 10 क्लास पास भए पनि हुन्छ, 12 क्लास पास भए पनि हुन्छ भन्छौँ, खास आधारभूत तहमा मोर क्वालिफाइड मान्छे चाहिन्छ। त्यस कारण अबको यो शिक्षा सेवा नियमावली अपग्रेड गरेर चाहिँ नि एटलिस्ट ब्याचलर्स भएको मान्छेहरूलाई चाहिँ नि हामीले रिक्रुट गरौँ भनेर त्यो पनि नियमावलीमा हामीले परिमार्जन गर्दैछौँ। यो भयो। त्यसपछि अर्को प्रश्न माननीय मनरूपा शर्माजीले राख्नुभएको छ, यो एसईकै नतिजा छ र हाम्रा विद्यार्थीहरू बाहिरिएको कुरा छ। मैले अघि धेरै यो धेरैवटा इन्टरभेन्सन र पोलिसी इन्टरभेन्सनले यसको एड्रेस गरिसके जस्तो लाग्छ। र अर्को चाहिँ नि मैले यहाँहरूलाई पनि के निवेदन गर्न चाहन्छु भन्दाखेरि, हामीसँग दण्ड सजाएको सोचै नभएको होइन, जुन विद्यालयमा 15% यो रिजल्ट आउँदैन त्यसमा प्रलाई र विषयगत टिचरलाई दण्डको यो ग्रेड रोका गर्ने यो श्रेणी बढ्न नदिने यो प्रावधान छ, तर हामी डराउनु भएन के, हामीले त्यो एक्जिक्युटै गरेका छैनौँ। त्यो कासममा 3 अङ्कमा छ होइन, तर त्यो हामीले अब स्कुल वाइज डेटा हामीले ल्याएको छौँ, त्यो स्कुल वाइज डेटा हामी पब्लिक पनि गरिदिन्छौँ। र अब हजुर हामी सबैजनाले चाहिँ नि यो दण्ड सजाएको पनि सोच्या अनुरूप आउटकम आएन भने केही त प्रावधान हुनु पर्यो, ऐनमा नियमावलीमा छ कार्यान्वयनमा छैन। त्यसैले यो कार्यान्वयन गर्नु पनि मैले यहाँहरूको यो मत गर्छु, यसमा तपाईँहरूको साथ सहयोगको पनि अपेक्षा गरेँ। त्यसपछि माननीय विष्णुबहादुरजीले यो अघि यो सामुदायिक विद्यालयमा 88
पर्सेन्ट अनुत्तीर्ण यो मैले अघि करेक्सन पनि गरेँ जस्तो लाग्छ होइन यो सामुदायिक विद्यालय होइन कि जति पनि एनजी आएका छन् त्यसमा सामुदायिक विद्यालयको पर्सेन्टेज 88.12 हो तर एन्टायर सामुदायिक विद्यालयको ग्रेड न एनजी आउने प्रतिशत 64% हो भनेर मैले यो भने अनि हामीले यो स्मार्ट विद्यालय भन्छौँ होइन यो स्मार्ट विद्यालय भनेको के हो यसमा एकरूपता चाहिँ ल्याउँ न ल स्मार्ट विद्यालयको परिभाषा गरौँ स्मार्ट विद्यालयमा के हुन्छ इन्टरनेट हुन्छ होला होइन त्यसपछि त्यहाँ बाथरुम हुन्छ होला त्यो के हो स्मार्ट विद्यालय भनेको के हो त्यहाँ कम्प्युटर साइन्सको टिचर हुन्छ कि यसलाई जबसम्म हामीले परिभाषित गर्दैनौँ सुन्दाखेरि त गजब सुनिन्छ स्मार्ट विद्यालय यो भनेर तर जबसम्म हामीले परिभाषित गर्दैनौँ त्यो एकै ठाउँमा आउन र त्यसलाई इन्टरभेन्सन गर्न गाह्रो हुन्छ होला तर यो सिलसिलामा चाहिँ नि मैले सञ्चार मन्त्रीजीसँग कुरा गरेका छु एनटिएको बजेट पनि छ र त्यो बजेटले चाहिँ नि जुन विद्यालयहरूमा विषयगत शिक्षक छैन त्यहाँ टु वे ट्रेन एजुकेसन यो जुम मार्फत माइक्रोसफ्ट टिम्स मार्फत त्यो पढाउनको लागि चाहिँ नि व्यवस्था गर्नको लागि हामीले कार्य निर्देशिका बनाइरहेको छौँ दुवै मन्त्रालयको कर्मचारीहरूसँगै बसेर यो मैले भन्न चाहेँ अन्त दुईवटा छ माननीय राधेश्याम पासवानजीको यो यो टेक्निकल र भोकेसनल एजुकेसनको बारेमा पनि छ र अरू चाहिँ नि पढ्न चाहने विद्यार्थीहरूको लागि इनफ सिट भएन भनेर यसमा 2069 सालदेखि सिटिभिटीको अफिलिएसन ठप्पै गरेर राखेका रहेछौँ त्यो अब हामी एक्सट्रिममा गइदिन्छौँ पहिला एकदम व्यतिथि थियो भनेर हाम्रा डाक्टर गोविन्द केसी अनसन जानुभयो त्यसपछि यसमा केही चलायो भने त सबैले एउटा लेभल लगाइदिन्छ भनेर केही नगराएर रहेछौँ त्यसरी त भएन नि एउटा मापदण्ड बनाएर खास प्लान पनि गरिरहेको थियौँ होइन यो सिटिभिटीको मापदण्ड पुगेको र क्वालिटी मेन्टेन गर्न सक्ने निजी शिक्षालयहरूलाई चाहिँ अफिलिएसन दिनुपर्छ उनीहरूले खोल्न पाउनुपर्छ एउटा त्यो भने त्यो गरेपछि एटलिस्ट नर्सिङहरूको आफ्नै 100 बेडको अस्पताल भएको मान्छेहरूले पढाउन सक्छन् यो हामीले खोल्नुपर्छ र यसको लागि अब वर्कआउट त गरिसकेको हो यो मैले निवेदन गर्ने अर्को चाहिँ नि यो एमबिबिएस पढ्नको लागि हामीले कम्प्लिटली नयाँ ठाउँमा एमबिबिएस पढाउ को लागि समय हेर्ने हो र एउटा एउटा प्रोजेक्टको डिपिआर हेरेको 25 अर्ब लाग्छ भन्यो हामीले जति पनि नेतागणहरूले प्रमिस गर्छन् नि म यहाँ मेडिकल कलेज खोल्छु त्यो सबै खोल्ने हो भने म तपाईँहरूलाई अहिलेको अनुमान लागत कति लाग्छ भन्छु 1 खर्बभन्दा बढी लागत लाग्छ सबै ठाउँमा भनेको ठाउँमा यहाँहरूले धेरैचोटि सुनेको ठाउँमा यहाँ खोल्ने त्यहाँ खोल्ने 1 खर्बभन्दा बढी पैसा लाग्छ यदि 1 खर्बभन्दा बढी पैसा हामीसँग छ भने त किन नखोल्ने खोलौँ तर छैन नि भनेपछि भएको रकमबाट सबभन्दा राम्ररी कसरी टेक केयर गर्ने भन्दाखेरि प्रादेशिक अस्पतालमा यो 30 करोडभन्दा थोरै लगानी हामीले यदि लगाउने हो भने त्यहाँ अलरेडी फङ्सनिङ अस्पताल छ त्यहाँ पेसेन्ट छ अनि जुन यो एमएसी चिकित्सा शिक्षा आयोगको यो ऐन छ त्यसले 3 वर्ष अस्पताल चलेको हुनुपर्छ 60% अकुपेन्सी हुनुपर्छ अलरेडी छ हाम्रो बच्चाहरूले त्यहीँ पढ्न पाउँछ नि त्यसैले प्रादेशिक अस्पताललाई स्तर उन्नति गरेर मेडिकल शिक्षा सञ्चालन गर्नेमा चाहिँ नि हामीले जोड दिनु पर्छ तर होइन यसलाई चाहिँ नि ठ्याक्कै यो मैले यो निर्वाचन क्षेत्र केन्द्रित हुने हो भने यो सुरु गर्न पनि गाह्रो छ लागत 1 खर्बभन्दा बढी लाग्छ होइन त्यसको अब चालु खर्च त तपाईँले आफैले सोच्नु होला कति लाग्छ त्यसकारण हाम्रा विद्यार्थीहरू मेडिकल एजुकेसनबाट धेरै समयसम्म कुर्नुपर्ने हुन्छ तर प्रादेशिक अस्पताललाई हामीले मेडिकल प्रतिष्ठान बनाए पनि हुन्छ मेडिकल कलेज भने हाम्रो विद्यार्थीहरूले पढ्न पाउँछन् यो चाहिँ नि मैले निवेदन गरेँ तर यो भन्दै गर्दाखेरि हाम्रो चिकित्सा शिक्षा आयोगमा त्यो ऐनमा के पनि छ भन्दाखेरि यो गभर्मेन्टमा गभर्मेन्ट मेडिकल स्कुलमा चाहिँ 75% स्कलरसिप दिनुपर्छ भन्ने प्रावधान छ अहिले नै यो वर्ष 5 अर्बभन्दा बढी यो मेडिकल एजुकेसनको लागि हामीले लगाइरहेछौँ यो सबै प्रादेशिक अस्पतालमा यो गरेर एडिसनल सिट थप्ने हो भने हिसाब गरे अनुसार हरेक वर्ष 25 अर्ब लाग्छ मेडिकल एजुकेसनको लागि मात्रै त्यस कारण यो प्रावधान यो ऐन पनि परिमार्जन गर्नुपर्छ र प्रावधान चाहिँ नि अब लोन सिस्टममा जानुपर्छ विद्यार्थीले पढोस् लोन लिएर पढोस् काम नपाएसम्म ग्रेस पिरियड पनि होस् दुर्गममा काम गर्ने मान्छेहरूको लागि एडिसनल पैसा पनि होस् तर उहाँहरूले त्यो त्यो जति पनि गर्दा त हाम्रै पैसा हो हामीले राज्य राज्य हुन त हाम्रै पैसा हो नि होइन त हामी सबैजनाले गर्थ्यो त्यसको त्यो चाहिँ नि पछि रिपेमेन्ट पनि गरोस् भनेर मैले निवेदन गर्न चाहेँ अनि अन्त्यमा मान्य माया प्रसाद शर्माजीले सोध्नुभएको छ रोजगारी वृद्धि गुणस्तर वृद्धि इत्यादि र यो शिक्षकलाई तर्साउनुहुन्न भने शिक्षकलाई तर्साएको होइन हजुर शिक्षकलाई केवल तपाईँहरू राजनीतिक
पार्टीको यो सदस्य हुनु हुँदैन भनेर त राजनीतिक दल सम्बन्धको ऐनले भन्छ, र राजनीति गर्दै चाहिँ हिँड्नु भएन, कक्षा कोठामा हुनु पर्यो भनेको, यसमा आफ्नो प्रोफेसनल एथिक्स मेन्टेन गर भन्नको लागि त यो तर्साएको हुँदैन, तर यो प्रावधान पनि चाहिन्छ। जुन तपाईँहरूले पटक पटक एसीईको नतिजाको कुरा गर्नुभयो, सामुदायिक विद्यालयमा काम गर्ने हाम्रा शिक्षकहरू प्राइभेटमा अन एभरेज बढी पनि कमाउँछन्, स्थायित्व पनि छ, रिजल्ट किन नआएको त भनेर त अब सोध्नु पऱ्यो होला नि, किनभने प्राइभेटमा राम्रो रिजल्ट आएन भने आयर एन्ड फायर हुन्छ, त्यहाँ राजनीति हुँदैन, त्यहाँ ताला पनि हुँदैन, भनेपछि यो चाहिँ नि हामीले अब पनि विलम्ब, मैले तपाईँहरूलाई धेरैवटा तथ्याङ्क प्रस्तुत पनि गरिसकेँ हाम्रो शिक्षाको अवस्था कहाँ छ भनेर, यो मैले निवेदन गरेँ, तर्साएको होइन हजुर, शिक्षकहरूले आफ्नो प्रोफेसनल इन्टेग्रिटी मेन्टेन गर्नुपर्छ र राजनीति गर्नुहुन्न, ऐनै छ, यहाँहरूले नै बनाएको ऐन हो, त्यो ऐन चाहिँ नि कार्यान्वयन चाहिँ नि गर्ने हो। हस्, धन्यवाद, नमस्कार।